हेलो स्टुडेन्ट्स, आज हामी हाइड्रोकार्बन पढ्न गइरहेको छौँ है। म यसमा चाहिँ आज हाइड्रोकार्बन कसलाई भनिन्छ, अर्ग्यानिक कम्पाउन्ड भने के हो, अर्ग्यानिक केमिस्ट्री भने के हो, र त्यस पछाडि अर्ग्यानिक कम्पाउन्डहरू अथवा चाहिँ हाइड्रोकार्बन, त्यसमध्येको पनि हाइड्रोकार्बन कति प्रकारको हुन्छ र तिनीहरूको नाम के हो, जनरल फर्मुला के हो, त्यस पछाडि तिनीहरूको नेमिङ कसरी गरिन्छ, मोलिकुलर फर्मुला कसरी लेखिन्छ भन्ने बारेमा सजिलो ट्रिक्स दिएर सिकाउनेछु। हेर्दै रहनु है त। अब हामीले पहिला के बुझ्नु जरुरी छ भने संसारमा जति पनि हामीसँग कम्पाउन्ड्सहरू छ त्योहरूलाई के भनेर क्लासिफाई गरेको छ भने कि कार्बनिक या नन कार्बनिक है। कार्बनिकलाई हामी अर्को शब्दमा अर्ग्यानिक पनि भनेर भन्छौँ भने नन कार्बनिकलाई हामी इनअर्ग्यानिक भनेर भन्छौँ, ठिक छ। अब अर्ग्यानिक कम्पाउन्ड्सहरू कस्तो हुन्छ भन्दाखेरि जसलाई हामी प्लान्ट या एनिमलबाट अप्टेन गरेका हुन्छौँ। जस्तै प्लान्टबाट अप्टेन गरेको कुराहरू हाम्रो भेजिटेबल अयलहरू भयो होइन, भेजिटेबल अयलहरू भयो। त्यस पछाडि गएर एनिमलबाट हामीले अप्टेन गरेको कुराहरू हाम्रो चाहिँ के अरे फ्याटको रूपमा एज अ घी भयो, त्यस पछाडि मासुको रूपमा प्रोटिन भयो होइन, त्यस पछाडि प्लान्टबाट हामीले अप्टेन गर्ने अरू इन्जाइमहरू होइन, यो सबै चाहिँ के हुन्छ भन्दाखेरि कार्बोहाइड्रेटहरू प्रोटिनहरू सबै हाम्रा अर्ग्यानिक कम्पाउन्ड्सहरू हुन्। र प्लान्ट र एनिमलबाट अप्टेन गर्ने अरू पनि छन्, जस्तै हाम्रो पेट्रोलियम प्रोडक्ट्सहरू, कोलहरू होइन, यो सबै चाहिँ हाम्रा के हुन् त भन्दाखेरि अर्ग्यानिक कम्पाउन्ड्सहरू। तर इनअर्ग्यानिक कम्पाउन्ड्स भने के त भन्दाखेरि त्यस्तो कम्पाउन्ड्स जसलाई चाहिँ हामीले मिनरलबाट अप्टेन गरेका हुन्छौँ, मिनरलबाट खनिजबाट चाहिँ उपलब्ध गराइएको छ भने त्यसलाई हामी इनअर्ग्यानिक कम्पाउन्ड्स या नन कार्बनिक भनेर भन्छौँ है। अब लागौँ अर्ग्यानिक कम्पाउन्ड्स। अर्ग्यानिक कम्पाउन्ड्स के हो भने कार्बनको कम्पाउन्ड्सहरू हो होइन, तर त्यसमा कार्बनको अक्साइड हुँदैन, सम्झिनुहोस् है, कार्बनको अक्साइड हुँदैन, कार्बोनेट्स हुँदैन, बाइकार्बोनेट्स पनि हुँदैन र कार्बाइड्सहरू पनि हुँदैन। त्यो बाहेक अरू कार्बनका जति पनि कम्पाउन्ड्सहरू छन् त्यसलाई हामी अर्ग्यानिक कम्पाउन्ड्स भन्छौँ। जस्तै अक्साइड्स हुँदैन भन्यो नि होइन, यसमा हाम्रो सिओटू, हेरौँ त, यो कार्बनको कम्पाउन्ड त हो तर यो कार्बनमा अक्साइड मिसिएको छ, कार्बन डाइअक्साइड, त्यही भएर यो अर्ग्यानिक कम्पाउन्ड होइन। त्यस पछाडि गएर अर्को हेरौँ, कार्बोनेटको इक्जाम्पल CaCO3, क्याल्सियम कार्बोनेट। यो क्याल्सियम कार्बोनेटमा कार्बन पनि आएको छ तर कार्बन हुँदाहुँदै फेरि यहाँ के आएको छ, अक्साइड आएको छ, अक्सिजन आएको छ, त्यही भएर हामीले यसलाई पनि अर्ग्यानिक कम्पाउन्ड मान्न सक्दैनौँ। र बाइकार्बोनेटको केस पनि त्यस्तै हो। र कार्बाइड, कार्बाइडमा हाम्रो क्याल्सियम कार्बाइड हामी हेर्न सक्छौँ, यो क्याल्सियम कार्बाइड है, क्याल्सियम कार्बाइड CA2C यसको मोलिकुलर फर्मुला। र यो क्याल्सियम कार्बाइड यहाँनिर कार्बनको कम्पाउन्ड भए तापनि यो क्याल्सियम होइन कार्बाइडको फर्ममा आयो, त्यस कारणले गर्दाखेरि हामीले यसलाई अर्ग्यानिक कम्पाउन्ड मान्न सक्दैनौँ। तिस बाहेकहरू जस्तै अब यो यो अक्साइड, कार्बोनेट, बाइकार्बोनेट र कार्बाइड बाहेक अरू जति पनि आउँछ, जस्तै ग्लुकोजमा हामीले हेऱ्यौँ भने C6H12O6 यसलाई हामी ग्लुकोज भन्छौँ होइन। त्यस्तै गरेर हाम्रो अल्कोहल, इथाल अल्कोहलमा C2H5OH, यहाँनिर हाम्रो अक्साइड पनि छैन, कार्बोनेट पनि छैन, यो एज अ रेडिकल है, अक्साइड पनि रेडिकल, कार्बोनेट पनि रेडिकल, बाइकार्बोनेट, यो कार्बाइडहरू सबै रेडिकलको फर्ममा आउनु पर्यो त्यो कम्पाउन्डमा, र त्यसरी आयो भने त्यो इनअर्ग्यानिक हुन्छ। र बाँकी जसरी अब यहाँ अक्सिजन त आएको छ तर यो चाहिँ अक्साइड भएर आएको छैन, त्यही भएर यो चाहिँ के हो, कार्बनिक कम्पाउन्ड हो या अर्ग्यानिक कम्पाउन्ड हो। त्यस्तै गरेर यहाँनिर पनि अक्साइड अथवा अक्सिजन आएको छ, अक्साइड भन्दा पनि अक्सिजन आएको छ र यो अक्सिजन मात्रै आएको छ, अक्साइडको फर्ममा आएको छैन, त्यही भएर यो पनि के हो, अर्ग्यानिक कम्पाउन्ड हो। र यति भएपछि तपाईँहरूलाई क्लियर भएको होला अर्ग्यानिक कम्पाउन्ड र इनअर्ग्यानिक कम्पाउन्ड कसलाई भन्ने बारे। र यसरी अर्ग्यानिक कम्पाउन्डको स्टडी गर्ने केमिस्ट्रीको ब्रान्चलाई अर्ग्यानिक केमिस्ट्री भनिन्छ। अर्ग्यानिक कम्पाउन्डभित्र पनि हाम्रो हाइड्रोजन र कार्बन मात्रै मिलेर बनेका कम्पाउन्डहरू छन् र तिनीहरूको विशेष नाम छ जसलाई हामी भन्छौँ हाइड्रोकार्बन। यो कसरी आएको छ भने यो कार्बन र हाइड्रोजन मात्रै भने पनि होइन, यो हाइड्रोकार्बन चाहिँ यसरी आएको छ, यहाँ हाइड्रोजन प्लस अनि कार्बन, हाइड्रोजन र कार्बन मिलेर बनेको कम्पाउन्डहरू मात्रै, तर त्यो के हुनु पर्यो, अर्ग्यानिक हुनु पर्यो होइन। र यो हाइड्रोजनको हाम्रो चाहिँ हाइड्रोजनको हाम्रो GN गायब भयो र यो कार्बन जोडियो र हामीसँग हुन आयो हाइड्रोकार्बन। यसरी हाइड्रोकार्बन नेम हामीले दिएको छौँ। र अब हाइड्रोकार्बनहरू फेरि कस्तो छ भने सेचुरेटेड र अनसेचुरेटेड गरेर दुई प्रकारको छ। योभन्दा पहिले तपाईँले के बुझ्न जरुरी छ भने
हाइड्रोकार्बन भन्नुभन्दा अगाडि पहिला कार्बनले कतिवटा बोन्डहरू कस्तो प्रकारको बनाउँछ भनेर जान्न जरुरी छ हैन त्यो हामीले यसरी बुझ्छौं कार्बनको आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोनहरू हुन्छ चारवटा हुन्छ चारवटा इलेक्ट्रोनहरू हुन्छ र यो चारवटा इलेक्ट्रोन भएकोनाले यसले लिँदा पनि लिँदैन दिँदा पनि दिँदैन र यसले बेटर टु सेयर भन्छ है सेयरिङतिर जान्छ यो सेयरिङतिर जाँदाखेरि यसले अर्को एटमको भ्यालेन्स इलेक्ट्रोनसित इलेक्ट्रोन सेयर गर्छ आफ्नो इलेक्ट्रोन र यसले त्यहाँ कोभ्यालेन्ट बोन्ड फर्मेसन गर्छ फर इक्जाम्पल हाइड्रोजनमा हेरौँ है हाइड्रोजन हेरौँ त यो हाइड्रोजन त्यस पछाडि यता पनि अर्को हाइड्रोजन राखौँ यता पनि अर्को हाइड्रोजन राखौँ यता पनि अर्को हाइड्रोजन राखौँ किन हाइड्रोजन राखिराखेको छ भने हाइड्रोजनमा पनि एउटा मात्र सेल हुन्छ र त्यसको क्यापेसिटी भनेको दुई हो होइन दुई इलेक्ट्रोन हो र त्यसको चाहिने दुईमध्ये एउटा इलेक्ट्रोन त्यससँग छ भनेपछि यसले पनि के गर्छ भने सेयर गर्न पाएसम्म चाहिँ सेयरै गर्ने हो त्यस कारणले यहाँ सेयरिङ गर्दाखेरि जस्तै यो कार्बन र हाइड्रोजनको बिचमा यो भ्यालेन्स इलेक्ट्रोनको सेयरिङ भयो यहाँनिर सेयरिङ भयो त्यस पछाडि यहाँनिर सेयरिङ भयो र यो ब्रिजले यो चारवटैको बिचमा सेयरिङ भइसकेपछि यहाँनिर के देखिन्छ भने यो कार्बन र हाइड्रोजन चारवटा हाइड्रोजन र एउटा कार्बनको बिचमा स्टेबिलिटी गेन भयो र यहाँनिर के फर्मेसन भयो यसरी सेयरिङ बनेर सेयरिङ गरेर बनेको बोन्ड भएको हुनाले यो चाहिँ हाम्रो कोभ्यालेन्ट बोन्ड फर्मेसन भयो त्यही भएर हामीले के बुझ्न जरुरी छ भने अर्ग्यानिक कम्पाउन्डमा कार्बनले जहिले पनि चारवटा कोभ्यालेन्ट बोन्ड बनाउँछ चारवटा कोभ्यालेन्ट बोन्ड बनाउँछ स्पेसल्ली है मोस्ट अफ द केसेसमा कार्बनले कोभ्यालेन्ट बोन्ड नै बनाउँछ र अब यही कुरालाई आधार मान्दै हामीले हाइड्रोकार्बनको क्लासिफिकेसन हेर्छौँ हाइड्रोकार्बनको क्लासिफिकेसन हेऱ्यौँ भने हामीसँग एक नम्बरमा छ सेचुरेटेड हाइड्रोकार्बन है सेचुरेटेड जसलाई हामी सन्तृप्त पनि भन्छौँ है सन्तृप्त हाइड्रोकार्बन पनि भन्छौँ यो सन्तृप्त हाइड्रोकार्बन पनि भन्छौँ त्यस्तै गरेर अर्को छ हामीसँग अनसेचुरेटेड है अनसेचुरेटेड या असन्तृप्त हाइड्रोकार्बन होइन असन्तृप्त अनसेचुरेटेड अब सेचुरेटेड कस्तो भने कार्बनले अरू एटमसित कार्बनसित पनि हुनसक्छ या अरू एटमसित पनि के गरेको हुन्छ भने सिङ्गल कोभ्यालेन्ट बोन्ड फर्मेसन गरेको हुन्छ र त्यसलाई हामी भन्छौँ त्यस्तो हाइड्रोकार्बनलाई भन्छौँ सेचुरेटेड र अनसेचुरेटेडको केसमा के हुन्छ भने कार्बन र कार्बनको बिचमा कुनै दुईवटा कार्बनको बिचमा है यहाँ चाहिँ के हुन्छ मल्टिपल कोभ्यालेन्ट बोन्ड्स हुन्छ कि यस्तो हुनसक्छ कि ट्रिपल बोन्ड लागेको हुनसक्छ अब सेचुरेटेड हाइड्रोकार्बनमा हाम्रो के पर्छ भने अल्केन पर्छ अल्केन या यसलाई चाहिँ हामी प्याराफिन पनि भनेर भन्छौँ प्याराफिन प्याराफिन भनेर भन्छौँ अल्केन या प्याराफिन यो सेचुरेटेड हाइड्रोकार्बनहरूलाई चाहिँ किन अल्केन या प्याराफिन भनेको भन्दाखेरि दे आर भेरी स्टेबल यिनीहरू एकदमै स्टेबल छन् स्टेबल भन्नुको अर्थ के भने लेस रिएक्टिभ होइन र लेस रिएक्टिभ छन् त्यस कारणले गर्दाखेरि यस्तो खाले हाइड्रोकार्बनलाई हामी अल्केन या प्याराफिन भनेर भन्छौँ र यहाँ के हुन्छ त कार्बन र कार्बनको बिचमा या कार्बन र अरू एटमको बिचमा के हुन्छ त कोभ्यालेन्ट बोन्ड सिङ्गल कोभ्यालेन्ट बोन्ड प्रेजेन्स हुन्छ त्यस कारणले गर्दाखेरि यसलाई हामी सेचुरेटेड भनेर भन्छौँ है सिङ्गल कोभ्यालेन्ट बोन्ड फर्मेसन हुन्छ यस्तो पनि हुनसक्छ या माथि देखाएको जस्तो सी र अनि यचको बिचमा यसरी कोभ्यालेन्ट बोन्डहरू सिङ्गल कोभ्यालेन्ट बोन्डहरू फर्मेसन हुनसक्छ र के बुझ्नु जरुरी छ भने कार्बनले यसरी चारवटा कोभ्यालेन्ट बोन्ड बनाउँछ है त्यस कारणले गर्दाखेरि हाम्रो कार्बनको चारवटा बोन्ड बन्नुपर्छ भनेर तपाईँहरूले मस्तिष्कमा राखिराख्नु पर्यो किनभने हामीले यो स्ट्रक्चरल फर्मुलाहरू बनाउँदा र धेरै अलिकति ट्रिकी क्वेसनहरू सोध्छ अचेल केमिस्ट्रीमा यो रसायन विज्ञानमा त्यसलाई सल्भ गर्नको लागि पनि हामीले यो कन्सेप्टलाई बुझ्न एकदमै जरुरी छ हामीले यसको जनरल फर्मुला हेर्छौँ अल्केनलाई कुन फर्मुलाले हामी रिप्रेजेन्ट गर्न सक्छौँ त भन्दाखेरि अल्केनको जनरल फर्मुला है सिएन यच टु एन प्लस टू के हो त यो फर्मुला के गरेको होला भन्दा एन भनेको नम्बर अफ कार्बन एटम्स है नम्बर अफ कार्बन एटम्स यो अब यसलाई हामी फर्मुला युज गरेर हेर्छौँ फर्मुला युज गरेर हेर्दाखेरि जस्तै एनको भ्यालु वान भयो होइन एनको भ्यालु वान भनेको एउटा मात्रै कार्बन एटम भयो भने त्यति बेला यसको फर्मुला के हुन्छ फर्मुला के हुन्छ त फर्मुला हाम्रो के थियो
CN S2N plus 2 sani. अब यहाँ राखी हेरौं त C N को ठाउँमा 1 अनि H 2 into 1 plus 2 र हामीसँग के हुन आयो C H अनि यो 2 र 2 जोडेर कति भयो CH4 भने एउटा कार्बन एटम भयो भने त्यो अल्केनमा बन्ने कम्पाउन्ड को मोलिक्युलर फर्मुला यो नाम म पछि लेख्न सिकाउँछु तपाईहरुलाई एकैछिन पछि पहिला यसको फर्मुला म लेख्न सिकाउँदैछु कसरी फर्मुला बन्छ यो जनरल फर्मुलाको युज गरेर द एउटा मात्र कार्बन एटम भयो भने त्यसको मोलिक्युलर फर्मुला बन्ने रहेछ CH4 त्यस्तै गरेर यदि कार्बन नम्बर 2 भयो भने अब फर्मुला के भयो हेर्नुस् त यो फर्मुला मलाई राख्नुस् C2 S2 into 2 plus 2 that equals to C2H6 हैन n equals to 3 हेरौ अर्को n equals to 3 हेर्दा खेरि हाम्रो फर्मुला हुन आउँछ C3 अनि H2 into n को ठाउँमा 3 plus 2 र यो भने कति भयो C3H8 हैन त्यस्तै गरेर n equals to 4 हामी पेन्टेन सम्म जाने छौ कोर्समा हाम्रो पेन्टेन सम्म छ C4H2 into 4 plus 2 that equals to C4H10 त्यस्तै गरेर n equals to 5 n equals to 5 हुँदाखेरि हाम्रो फर्मुला हुन्छ C5 S2 into 5 plus 2 that equals C5S12 है यसरी हामीले फर्मुलाहरु थाहा पाउँछौ अब इनरको नेमिङ कसरी गर्ने त नेमिङ कसरी गर्ने त तपाईहरुले के बुझ्नुस् भने चाहे त्यो स्याचुरेटेड हाइड्रोकार्बन होस् या अनस्याचुरेटेड होस् है एउटा मात्रै कार्बन छ भने त्यसलाई मिथ भन्नुस् METH है म आइडिया दिदिन्छु तपाईहरुलाई मिथ भन्नुस् दुईटा कार्बन छ भने ETH भन्नुस् अब स्याचुरेटेड लाई के भन्ने अनस्याचुरेटेड लाई के भन्ने त्यो म पछि सिकाउँछु एकैछिनमा सिकाउँदैछु अनि यो N3 भयो भने तपाईहरुले प्रोप भन्नुस् N4 भयो भने ब्युट भन्नुस् अनि N5 भयो भने पेन्ट भन्नुस् है पेन्ट भन्नुस् अब म तपाईहरुलाई यो नाम यहाँ सिकाउँदैछु यदि N को भ्यालु कति भयो भने यहाँ N को भ्यालु राखौ र स्याचुरेटेड हामी स्याचुरेटेड हाइड्रोकार्बन माछौँ स्याचुरेटेड हाइड्रोकार्बनमा हामी अल्केन अल्केनको बारेमा हेर्दैछौँ त्यस पछाडि अनस्याचुरेटेड छ अनस्याचुरेटेडमा हाम्रो दुईटा ग्रुप छ त्यो भनेको एउटा अल्किन हो र अर्को अल्काइन हो है अल्किन र अल्काइनको बारेमा म एकैछिनमा आउँछु तपाईँहरूलाई पहिला यो नाम कसरी लेख्ने त भनेर म यहाँ सिकाउन गइरहेको छु यदि एनको भ्यालु 1 भयो भने मैले के भनेको छु तपाईँलाई या बिटिएच मिथ हुन्छ भनेको छु त्यस पछाडि गएर टुमा के इटिएच यहाँ पनि इटिएच अनि यहाँ पनि इटिएच अब एउटा कुरा के ख्याल गर्नुपर्छ भने तपाईँहरूले यहाँनिर हामीले पढेको अघि अनस्याचुरेटेड हाइड्रोकार्बनमा मैले भनेको छु नि कार्बन र कार्बनको बिचमा कुनै दुईवटा कार्बन र कार्बन एटमको बिचमा मल्टिपल कोभ्यालेन्ट बोन्ड हुनुपर्छ हेर्नुहोस् है मल्टिपल कोभ्यालेन्ट बोन्ड हुनुपर्छ भनेपछि अनस्याचुरेटेड हाइड्रोकार्बनको मेम्बर हुनुको लागि कम्तीमा दुईवटा कार्बन एटम चाहिने रहेछ त्यसो भए हाम्रो एउटा मात्रै कार्बन एटम राख्यो भने त अनस्याचुरेटेड हाइड्रोकार्बनको कुनै पनि मेम्बर बन्द रहेनछ एक्जिस्ट हुँदो रहेनछ त्यस कारणले गर्दाखेरि हामीले यो मिथ हुँदैन भनेर भन्छौँ यहाँ है फर्स्ट मेम्बर चाहिँ हाम्रो कार्बन नम्बर 1 स्टार्ट हुँदैन कार्बन नम्बर 2 स्टार्ट हुन्छ भनेर बुझ्न जरुरी छ अब नाम के त भन्दाखेरि हाम्रो यहाँ के छ एएनई छ यो एएनई जोडौँ एएनई जोडौँ के हो मिथेन भयो अब हाम्रो कार्बन नम्बर 1 भएको अल्किन र अल्काइन त हुँदैन किनभने त्यहाँ दुईवटा कार्बन एटम चाहिने रहेछ त्यो मस्ट रहेछ त्यस कारणले गर्दा अब इथमा गयो इथमा गयो भने यहाँ के जोड्नु पर्यो इथेन एएनई जोड्यौँ इथेन भयो अनि यहाँ इएनई जोड्यौँ इथिन भयो अनि यो वाइएनई जोड्यौँ इथाइन भयो हेर्नुहोस् त यहाँ वाइएनई यहाँ इएनई होइन यसैलाई जोड्ने र यसरी नेमिङ गर्ने र अब कार्बन नम्बर 3 भयो भने के लेख्न सिकाएको छु प्रोप भनेर पढ्ने भनेको छु अनि एएनई थप्ने अनि यहाँ पनि प्रोपमा इएनई थप्ने प्रोपिन भयो त्यस पछाडि यो के हुने भयो पिआरओपिवाई अनि प्रोपाइन हुने भयो
कार्बन नम्बर फोर भयो भने यसमा ब्युट भनेर पढ्ने भनेको छु अनि एएनई थप्यो भने ब्युटेन अनि यो ब्युटिइएनई थप्यो भने ब्युटिन र यो वाइएनई थप्यो भने ब्युटाइन कार्बन नम्बर फाइभमा के त पेन्ट अनि एएनई भनेपछि पेन्टेन भयो त्यस पछाडि यसमा हामी गयौँ भने पेन्टिन भयो अनि यसमा हाम्रो के हुन्छ वाइएनई थपेपछि पेन्टाइन भयो है पेन्टाइन र यसरी हामीले नेमिङ गर्न सिक्छौँ हाम्रो कोर्समा कार्बन नम्बर पाँचसम्मको चाहिँ सिकाउनु भनेको छ पहिला हामीले यसरी नेम लेख्न सिक्छौँ नेम लेख्न सिकिसकेपछि मैले अब अल्केनको तपाईँहरूलाई स्ट्रक्चरल फर्मुला मोलिकुलर फर्मुला मैले अघि सिकाइसकेँ स्ट्रक्चरल फर्मुला कन्डेन्स फर्मुला त्यो चाहिँ म लेख्न सिकाउँदैछु त्यस पछाडि हामी अल्किन र अल्केनको बारेमा डिस्कसन गर्नेछौँ अब हामी अल्केनको सेचुरेटेड हाइड्रोकार्बन अन्तर्गत अल्केनको मोलिकुलर फर्मुला कसरी लेख्ने त्यस पछाडि कन्डेन्स फर्मुला कसरी लेख्ने र स्ट्रक्चरल फर्मुला कसरी लेख्ने त्यो बारेमा हेर्न गइरहेको छौँ है अब यसमा मोलिकुलर फर्मुला अघि हामीले सिकिसकेका छौँ कार्बन नम्बर वान भयो भने मोलिकुलर फर्मुला के हुँदो रहेछ सिएच फोर हुने रहेछ अब यसको पहिला म स्ट्रक्चरल फर्मुला सिकाउँछु अनि बल्ल तपाईँहरूले कन्डेन्स फर्मुला हेर्नुहोला त्यसरी सजिलो हुन्छ अब स्ट्रक्चरल फर्मुला लेख्दाखेरि जहिले पनि पहिला कार्बनलाई लेख्नुहोस् कतिवटा कार्बन छ त्यसलाई लेख्नुहोस् है त्यो लेखेपछि अनि बल्ल अनि चारवटा बोन्ड बनाउनुहोस् किनभने अघि नै हामीले हेरिसक्यौँ कार्बनको चारवटा बोन्ड भन्छ र अल्केन भएको हुनाले सिङ्गल सिङ्गल कोभ्यालेन्ट बोन्ड मात्रै भन्छ अनि के त हाइड्रोजन चारवटा छ चारवटा यसरी राखिदिनुहोस् ठिक छ यो भयो हाम्रो स्ट्रक्चरल फर्मुला अथवा स्केलेटल फर्मुला पनि भन्छ है यसलाई स्ट्रक्चरल या स्केलेटल फर्मुला पनि भन्छ यसलाई यो ख्याल गर्नु होला कन्डेन्स फर्मुला भनेको यो कार्बनसित कति एउटा कार्बनसित कतिवटा हाइड्रोजनहरू त्यहाँ हुन्छ त्यो सबैलाई कलेक्सन गरेको फर्मुला चाहिँ हाम्रो कन्डेन्स फर्मुला हुन्छ अब यहाँ एउटा मात्रै कार्बन छ त्यही भएर यो भयोभरिका हाइड्रोजन जति सबै यही कार्बनसित मात्रै कन्डेन्स छन् त्यही कारणले गर्दा हामीले लेख्छौँ यसमा सिएच फोर नै यस कारण यहाँ चाहिँ हाम्रो मोलिकुलर फर्मुला र कन्डेन्स फर्मुला सिएच फोर नै हुन्छ अब कार्बन नम्बर टू भयो भने हाम्रो मोलिकुलर फर्मुला के हुन्छ सी टू एस सिक्स है सी टू एस सिक्स हुन्छ अनि सी टू एस सिक्स हुन्छ भने अब के गर्ने रे पहिलो काम भनेको मोलिकुलर फर्मुला लेख्ने कसरी लेख्ने पहिला कार्बन कार्बन लेख्ने कतिवटा कार्बन छ दुईवटा कार्बन छ त्यही भएर दुईवटा कार्बन लेख्यौँ र कार्बन र कार्बनको बिचमा सिङ्गल कोभ्यालेन्ट बोन्ड यो मैले अघि भनिसकेको छु र प्रत्येक कार्बनमा चारवटा बोन्ड हुन्छ बनाउनुहोस् यो कार्बनमा यहाँ एउटा बोन्ड आइसक्यो होइन अब यता एउटा बोन्ड बनाइदिउँ दुईवटा भयो यहाँ एउटा बोन्ड बनाऊ तिनवटा भयो यहाँ एउटा बनाऊ चारवटा भयो अब यो कार्बनको पनि चारवटा बनाउनुहोस् यहाँ एउटा भयो यता अनि यताको यो कार्बन यो बोन्ड दुईवटा भयो यहाँनिरको एउटा बोन्ड तिनवटा यो बोन्ड गरेर चारवटा सो यसरी कार्बन चाहिँ प्रत्येक कार्बन टेट्राभ्यालेन्ट फर्ममा जानुपर्छ यसलाई ख्याल गर्नुहोस् अब बाँकीमा के गर्ने हाइड्रोजन होइन हाइड्रोजन यहाँ दियौँ हाइड्रोजन यहाँ दियौँ हाइड्रोजन यहाँ लेख्यौँ फेरि यसमा हाइड्रोजन लेख्यौँ फेरि यसमा हाइड्रोजन लेख्यौँ फेरि यसमा हाइड्रोजन लेख्यौँ अब हेर्नुहोस् त यहाँ हाइड्रोजन छवटा भनेको थियो नि एक दुई तिन अनि चार पाँच छवटा होइन हाइड्रोजन छवटा भयो अब हामीले के गर्ने भने यो कन्डेन्स फर्मुला होइन कन्डेन्स फर्मुला कसरी लेख्ने त भन्दा प्रत्येक कार्बनसित यसरी चाहिँ गर्नुहोस् है यसरी चाहिँ टिक लगाउनुहोस् भन्नाले आफूले सम्झिनको लागि र प्रत्येक कार्बनसित कतिवटा हाइड्रोजनहरू छ जस्तै अब यो कार्बनसित अनि यो कार्बनसित यति मात्रै यताको त यो कार्बनले लगिसक्यो होइन त्यही भएर यहाँ चाहिँ हाम्रो कति भयो सिएच थ्री यहाँ चाहिँ हाम्रो भयो सिएच थ्री र यसलाई मैले यसरी लेख्छु सिएच थ्री सी भनेर लेख्छु सिएच थ्री र एच थ्री सी एउटै हो खालि बोन्डिङ मैले के देखाउनु खोजिरहेको छु भने यो कार्बन र यो कार्बनको बिचमा बोन्डिङ हो नि त्यही भएर मैले सी र सीलाई नजिक पार्न खोजेको र अनि यो कार्बनसित चाहिँ के छ तिनवटा हाइड्रोजन छ र यसलाई मैले के लेखेँ सिएच थ्री लेखेँ यसरी हाम्रो कन्डेन्स फर्मुला भन्छ ठिक छ अब कार्बन नम्बर थ्री भयो भने हाम्रो मोलिकुलर फर्मुला के हुन्छ त अन्त सी थ्री एच एट हुन्छ अनि यसको फर्मुला लेख्नुभन्दा अगाडि पहिला हामी यहाँ स्ट्रक्चरल फर्मुला बनाउँछौँ एक दुई तिन गरेर र के गर्छौँ चारवटा कोभ्यालेन्ट बोन्ड बनाउँछौँ यसको पनि चारवटा भयो यसको पनि कतिवटा भयो एक दुई तिन चारवटा भयो अब के गर्छौँ हामी यसमा बाँकीमा हामी हाइड्रोजन लगाएर राख्छौँ हाइड्रोजन लगाएर राख्दैन एक हाइड्रोजन दुईवटा हाइड्रोजन तिनवटा हाइड्रोजन चारवटा हाइड्रोजन पाँचवटा हाइड्रोजन छवटा सातवटा र आठवटा यसरी आठवटा हाइड्रोजन बस्यो अब कन्डेन्स फर्मुला बनाउनु पऱ्यो कन्डेन्स फर्मुला बनाउने तरिका थाहा भइसक्यो
त्यो भने के रे प्रत्येक कार्बनले कतिवटा हाइड्रोजनलाई अकुपाई गरेको छ यसरी भनेपछि यहाँ हामीसँग के हो एस थ्री सी भयो त्यस पछाडि फेरि यहाँ के हो सिएच टू भयो होइन सिएच टू फेरि यहाँ के हो सिएच थ्री भयो होइन यहाँ सिएच थ्री सो यसरी हामीले कन्डेन्स फर्मुलालाई लेख्छौँ त्यस पछाडि हामी जाँदैछौँ कार्बन नम्बर फोर कार्बन नम्बर फोरमा हामीसँग छ सी फोर एच टेन र सी फोर एच टेन भनेको हाम्रो ब्युटेन होइन अब यसको के हेर्नु पऱ्यो चारवटा कार्बन बनाउनु पऱ्यो पहिला एक दुई तिन अनि चार के हेर्नु पऱ्यो त्यस पछाडि चारवटा कोभ्यालेन्ट बोन्ड फर्मेसन गर्ने यसरी चारवटा बनाइदिने चारवटा भयो होइन चारवटा भयो चारवटा भइसकेपछि के अरे हाइड्रोजन लेख बाँकीमा हाइड्रोजन भयो यो हाइड्रोजन यसरी हामी हाइड्रोजन फटाफट लेख्दै जान्छौँ र यो चारवटा बोन्ड सबै भयो हाइड्रोजन पनि सेटिस्फाई हुन्छ कार्बन पनि सेटिस्फाई हुन्छ र अब के भयो त हामीसँग यहाँ चाहिँ सिएच थ्री अथवा एच थ्री सी त्यस पछाडि यहाँनिर अर्को कन्डेन्स भयो यो कार्बन र सिएच टू भयो त्यस पछाडि यहाँनिर कन्डेन्स भयो सिएच टू भयो र यहाँनिर कन्डेन्स भयो के आयो सिएच थ्री र यसरी यो कन्डेन्स फर्मुला चाहिँ हामीले लेख्यौँ र स्ट्रक्चरल फर्मुला त भइ नै हाल्यो अब कार्बन नम्बर पाँच गयो भने हाम्रो मोलिकुलर फर्मुला के हुन्छ सी फाइभ एच टुवेल्भ हुन्छ होइन सी फाइभ एच टुवेल्भ हुन्छ र सी फाइभ एच टुवेल्भ हुन्छ भने अब यसलाई हामीले बन्डिङ गरौँ स्ट्रक्चरल फर्मुला लेखौँ होइन स्ट्रक्चरल फर्मुला लेख्दै जाउँ लेख्दाखेरि हामीसँग कतिवटा कार्बन पाँचवटा कार्बन पहिला त्यो लेख्नु पऱ्यो दुई तिन चार अनि पाँच अब सबैकोमा चारवटा कोभ्यालेन्ट बोन्ड फर्मेसन गर्नु पऱ्यो सबै कार्बनमा र यो कोभ्यालेन्ट बोन्ड फर्मेसन गर्दैछौँ हामी र यहाँनिर हाइड्रोजन यहाँ पनि हाइड्रोजन यसरी लेख्दै जाउँ र हाइड्रोजन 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 र बाह्र नम्बरको हाइड्रोजन अब यहाँनिर कन्डेन्स फर्मुला हेरौँ कन्डेन्स फर्मुला हाम्रो कस्तो भयो त यो कार्बनसित यता आयो के आयो सिएच थ्री आयो होइन सिएच थ्री आयो त्यस पछाडि यो कार्बनसित कतिवटा हाइड्रोजन कन्डेन्स भएको छ दुईवटा सो सिएच टू फेरि यो कार्बनसित कतिवटा सिएच टू अनि यो कार्बनसित कति सिएच टू यो कार्बनसित कति तिनवटा र हामीसँग हुन आयो सिएच थ्री यसरी हामीले मोलिकुलर फर्मुला कन्डेन्स फर्मुला र स्ट्रक्चरल फर्मुला लेख्न जान्दछौँ हामीले अब अनस्याचुरेटेड हाइड्रोकार्बन या असन्तृप्त हाइड्रोकार्बनको बारेमा हेर्दैछौँ यसमा चाहिँ हामीले के भनेर पढिसक्यौँ भने अघि नै यदि कुनै दुईवटा कार्बन एटमको बिचमा मल्टिपल कोभ्यालेन्ट बोन्ड छ भने होइन सी डबल बोन्ड सी अथवा चाहिँ सी ट्रिपल बोन्ड सी छ भने यस्तो खाले अर्गानिक कम्पाउन्डहरू या चाहिँ हाइड्रोकार्बनहरू चाहिँ के हुन्छ अनस्याचुरेटेड हुन्छ र अब यो दुईवटा बोन्ड भएको बेलामा चाहिँ के हुन्छ कसरी चाहिँ चारवटा बोन्ड फर्मेसन हुन्छ त कार्बनको भन्दाखेरि यसरी यतापट्टि एउटा यतापट्टि एउटा गरेर दुई यो भइहाल्यो यो दुईवटा गरेर चारवटा अनि यो कार्बनको पनि यो दुईवटा बोन्ड चाहिँ भइहाल्यो र त्यस पछाडि अनि दुईवटा हामीले हाइड्रोजन यसरी राख्छौँ र यो सेचुरेसनमा जान्छ अनि यतापट्टि पनि एउटा बोन्ड भएपछि यो दुईटै कार्बनहरूको टेट्रा भ्यालेन्ट फर्म भइहाल्यो र यसरी कार्बनहरूको चाहिँ चारवटा बोन्ड फर्मेसन गरिरहेको अवस्था हुन्छ र यसमा हामीले डबल बोन्ड भएकोलाई चाहिँ के भन्छौँ अल्केन भनेर अल्किन भनेर भन्छौँ होइन यो अघि नै पनि आइसकेको छ र ट्रिपल बोन्ड भएकोलाई हामी के भन्छौँ अल्काइन भनेर भन्छौँ होइन अब यो अल्किन र अल्काइन दुवै अनस्याचुरेटेड हाइड्रोकार्बन असन्तृप्त हाइड्रोकार्बनहरू हुन् होइन र त्यस कारणले गर्दाखेरि यिनीहरूलाई हामी यिनीहरू लेस स्टेबल हुन्छन् र भेरी रियाक्टिभ हुन्छन् भेरी रियाक्टिभ हुन्छन् त्यस कारणले गर्दाखेरि यिनीहरूलाई अर्को नाम पनि दिइएको छ त्यो भनेको ओलिफिन है ओलिफिन यिनीहरूलाई हामी कलेक्टिभली ओलिफिन पनि भनेर भन्न सक्छौँ है त किन भनेको लेस स्टेबल र भेरी रियाक्टिभ भएको कारणले गर्दाखेरि ओलिफिन भनेर भनेको अल्किनको केसमा हामीले यसको मोलिकुलर फर्मुला कसरी लेख्ने यसको जनरल फर्मुला के हो त्यो हेरौँ जनरल फर्मुला भनेको हाम्रो अल्किनमा जनरल फर्मुला हाम्रो हुन आउँछ सिएन एच टू एन है यो भनेको हाम्रो सिएन एच टू एन यसमा कार्बन नम्बर टूबाट स्टार्ट हुन्छ त्यो भयो भने सी टू एच टू इन्टू टू द्याट इक्वल्स सी टू एच फोर यो हाम्रो मोलिकुलर फर्मुला भयो होइन मोलिकुलर फर्मुला भयो अब त्यस पछाडि यसलाई हामीले स्ट्रक्चरल फर्मुला त्यस पछाडि कन्डेन्स फर्मुला लेख्दाखेरि कसरी लेख्छौँ त भन्दा पहिला यो दुईवटा कार्बन लेख्नु पऱ्यो होइन दुईवटा कार्बन छ दुईवटा कार्बन लेखौँ अब यो दुईवटा कार्बन लेख्दाखेरि दुईवटा कार्बनको बिचमा डबल बोन्ड हुनु पऱ्यो
रहा ऐसे लेके रहा कार्बन को चारों डा बोन बनाने पर ऐसे चारों डा बोन बने चारों डा बोन बने वैसे बाकी साइड में जाके उनसे बाकी बोन में हाइड्रोजन उनसे रहे ऐसे ही हाइड्रोजन बाय यू बाय आम्रो स्ट्रक्चरल फॉर्मूला है ना. अब इसको कंडेंस फॉर्मूला कहता है कंडेंस फॉर्मूला और कि ऑल्केन में सीके को जस्ते कर रहा है उनका कहला है हमने के लिखने पाए एस टू सी है ना तेस पिछाड़ी के लिखने पाए सी एस टू है ना ऐसे ही हमने यलाई लेखन सक्षम यो हाम्रो कन्डेन्स फर्मुला भयो. त्यस पछाडि अब हामी जाउँ अर्को मेम्बरमा. अर्को मेम्बर भनेको एनको भ्यालु थ्री भयो भने एनको भ्यालु थ्री भयो भने कति हुन्छ सी थ्री एच टू इन्टु थ्री द्याट इज सी थ्री एच सिक्स. सी थ्री एच सिक्स भनेपछि त अब यसको हामीले फर्मुला यो स्ट्रक्चरल फर्मुला हेर्दाखेरि तिनवटा पहिला कार्बन लेख्नु पर्यो र कुनै दुईवटा कार्बनको बिचमा डबल बोन्ड बनाउनु पर्यो है. तिनवटा कार्बन छ कुनै दुईवटा कार्बनको बिचमा मैले दुईवटा कार्बनको बिचमा बनाएँ त अर्को कार्बनको बिचमा सिङ्गल बोन्ड भयो है. यसरी मैले डेफिनेसनमै भनेको छु है यो अनसेचुरेटेड हाइड्रोकार्बनमा के हुन्छ भने कुनै दुईवटा कार्बनको बिचमा मल्टिपल कोभ्यालेन्ट बोन्ड हुन्छ कुनै दुईवटाको बिचमा सबैको बिचमा होइन है. फेरि अब बाँकी साइडमा चाहिँ हामी के गर्छौँ त हाइड्रोजनलाई राख्छौँ. अब चारवटा बोन्ड बनाउनु पर्यो यसको दुईवटा भइसकेको छ तिन एक चार अनि यसको चाहिँ कति भयो कार्बनको भन्दा यता दुईवटा अनि यता एउटा गरेर तिनवटा भयो अनि यता राखिदिएँ ल चारवटा भयो अनि यो कार्बनको कति भयो त एक दुई यता भयो तिन यता भयो चार यता भयो. यसरी चाहिँ हाम्रो कार्बनको बोन्डिङ कम्प्लिट हुन्छ र यहाँ हाइड्रोजन यो पनि हाइड्रोजन हाइड्रोजन राख्दै जाउँ. हाइड्रोजन राखिसकेपछि यो बन्छ हाम्रो स्ट्रक्चरल फर्मुला र यसको कन्डेन्स फर्मुला. अब के भयो त यहाँबाट हामी गयौँ भने एस टू सी होइन एस टू सी त्यस पछाडि सिएच होइन सिएच अनि फेरि के त सिएच थ्री. यसरी हाम्रो कन्डेन्स फर्मुला बन्न आउँछ. एन इक्वल्स टू फोर कार्बन नम्बर फोर भयो भने सी फोर एच एट हुने भयो मोलिकुलर फर्मुला. चारवटा कार्बन भएको हुनाले चारवटा कार्बन हामीले बनायौँ एक दुई तिन त्यस पछाडि चार. अब यो डबल बोन्ड कहाँ राख्ने त भन्दा कुनै दुईवटा कार्बनको बिचमा राख्नुहोस् चाहे यहाँ राख्नुहोस् यहाँ राख्नुहोस् यहाँ राख्नुहोस् एक केही फरक पर्दैन. खालि नेम लेख्ने बेलामा मात्रै आइयुपिएसी नेमिङ अन्तर्गत नेम लेख्न पर्यो भने मात्रै हामीले समस्या पर्ने हो नत्र भने पर्दैन. र मैले यहाँनिर राखिदिएँ यसलाई अहिलेलाई डबल बोन्ड. त्यो डबल बोन्ड भएपछि यो कार्बनको जम्मा एउटा मात्रै बोन्ड भयो अनि यहाँनिर मैले राखेँ एक दुई तिन यो टोटल चारवटा बोन्ड भयो. यो कार्बनको दुई एक तिन एक चारवटा भयो. यो कार्बनको चाहिँ दुई र एक भयो तिन यता राखे चार. यो कार्बनको एउटा मात्रै छ दुई तिन चार. यसरी हामीले बनाउँछौँ र अब हामीले बाँकी बोन्डमा के राख्छौँ हाइड्रोजन राख्छौँ. हाइड्रोजन राख्दै जाउँ. हाइड्रोजन राखिसकेपछि हामीसँग यो कम्प्लिट हुन्छ एज अ स्ट्रक्चरल फर्मुला. अब कन्डेन्स फर्मुला के त यहाँबाट जाउँ. यहाँबाट हाम्रो भयो एस थ्री सी त्यस पछाडि बच्यो सिएच फेरि के बच्यो सिएच फेरि के बच्यो सिएच थ्री. यसरी हाम्रो कन्डेन्स फर्मुला यो हुन आयो है. यहाँनिर हामीले यो डबल बोन्ड भएको कारणले गर्दाखेरि कन्डेन्स फर्मुलामा बेटर के हुन्छ भने यो डबल बोन्ड जहाँनिर छ नि त्यसलाई देखाइदिउँ भने अझै राम्रो हुन्छ होइन. जस्तै एस टू सी छ एस टू सी पछाडि यहाँ डबल बोन्ड थियो यसलाई यहाँनिर यसरी देखाइदियो भने अझै राम्रो भयो. अनि यहाँनिर यो दुईवटाको बिचमा छ यसलाई यसरी देखाइदियो भने पनि भयो. अनि यहाँ यो दुईवटाको बिचमा छ यहाँनिर है यसरी राख्यो भने अझै राम्रो भयो. अब एन फाइभ जाउँ हामी. एन फाइभ एन फाइभ भनेको चाहिँ हाम्रो कार्बन नम्बर फाइभ सी फाइभ एच टेन भयो र सी फाइभ एच टेन भयो. अब यसको मोलिकुलर फर्मुला भइसकेपछि हामी पहिला स्ट्रक्चरल फर्मुला एक दुई तिन चार अनि पाँच अलिकति स्पेस कम भयो म यसलाई यनको भ्यालु फाइभ भइसकेपछि हामीसँग के भयो सी फाइभ एच टेन भयो मोलिकुलर फर्मुला र यसको स्ट्रक्चरल फर्मुला पाँचवटा कार्बन छ एक दुई तिन चार अनि पाँच. कुनै दुईवटा कार्बनको बिचमा डबल बोन्ड बनाइदिउँ यहाँ बनाऊ र बाँकी चाहिँ हाम्रो के भयो यसरी यो चारवटा भयो यसको पनि दुईवटा छ तिन चार भयो यसको एक र दुई भयो यहाँ तिन चार भयो यो कार्बनको दुई र एक भयो यो चार भयो यो कार्बनको दुईवटा छ तिन र चार. यसरी बोन्डिङ कम्प्लिट भयो. अब बाँकी त हामीले हाइड्रोजन लेख्नु पर्यो. यो हाइड्रोजन हाइड्रोजन होइन हाइड्रोजनले यसरी भर्दै जाउँ. यो हाइड्रोजन भइसकेपछि हामीले कन्डेन्स फर्मुला लेख्छौँ. कन्डेन्स फर्मुला लेख्दाखेरि यहाँबाट आयो हाम्रो सिएस थ्री सिएस थ्री सिएस टू फेरि सिएस टू सिएस डबल बोन्ड अनि सिएस टू. यसरी हाम्रो कन्डेन्स फर्मुला मोलिकुलर फर्मुला जनरल फर्मुला अल्किनको बारेमा सिकिन्छ. अल्काइन
alkyne lai sichau alkyne ma hamro ke huncha carbon triple bond carbon huncha haina teso n ko value kaha bata suru huneko 2 bata suru huneko 2 bata suru bhayepachi aba yesko general formula maile pahila sikaunchu hai general formula bhaneko tapai ko ke huncha bhane cn s 2n minus 2 huncha yesma yo hero aba n ko value 2 bhayepachi ke huncha ta formula bhanda c 2 h 2 into 2 minus 2 bar bhaneko kati bho c 2 h ani 4 minus 2 garda hari s 2 bar aba yelai maile molecular formula lekhe bhane kasto hune bho c ani yo triple bond yaha 4 wada bond bhayo ma bhai ra yesari hydrogen lekhe pachi condensed formula bhaneko hamro h c triple bond ch haina tes pachadi n ko value 3 rakhim bhane C3H 2 into 3 minus 2 that equals to C3H 6 minus 2 1 equal 4 C3H 4 Esma aba 3 ta carbon chahiyo 1 2 ani 3 la maile yaha ni ra lai triple bond banaye triple bond banaudai bhatike yaha euta chahiyo yo carbon ko 3 ra 1 4 bhayale esma parena ra esma euta 2 ta 3 ta bond thapnu paryo र हामीसँग भयो यहाँनिर हाइड्रोजन यो पनि हाइड्रोजन यो पनि हाइड्रोजन यहाँनिर अब यसको चारवटा बोन्ड चाहिँ के लेख्नु परेन यहाँनिर हाइड्रोजन र हाम्रो कन्डेन्स फर्मुला के भयो त S3C त्यस पछाडि C अनि ट्रिपल बोन्ड CH है यसरी चाहिँ हामीले यो कन्डेन्स फर्मुलाहरू लेख्छौँ र अब मैले n equals to 4 को बारेमा भनेको ब्युटाइन को बारेमा गर्छु C4H6 हुने भयो यसको फर्मुला त्यो भ्यालु राखेर चेक गर्न सक्नुहुन्छ अब यसलाई हेर्यो नि कार्बन नम्बर 4 वटा चाहियो 1 2 3 4 ल यहाँनिर चाहिँ मैले 3 टा राखे भने बोन्ड राखे भने यसमा एउटा बोन्ड दिए पुग्यो यो कार्बनमा पुगिसक्यो यसमा दुईटा छ दुईटा थपौ यसमा एउटा छ तीनटा थपौ र हाइड्रोजन राख फर्मुला यो स्ट्रक्चरल फर्मुला कम्प्लिट भयो कन्डेन्स फर्मुला हाम्रो उना आयो S3C CH2C अनि ट्रिपल बोन्ड CH त्यस पछाडी n equals to 5 मा जाऊ n equals to 5 भनेको C5 अनि 10 minus 2 भने कति हो त 8 भयो हैन त्यस पछाडी अब 5 वटा कार्बन बनाऊ 5 वटा कार्बन बनाउँदा 1 2 3 4 अनि 5 अब तीनटा बोन्ड बनाइदिनु पर्यो तीनटा बोन्ड बनाउनु बनाइदिउ तीनटा बोन्ड बनाउँदा या 3 या 1 या 3 र 1 तार यो कार्बनमा के गर्नु परेन यसमा एउटा दुईटा भयो 3 4 वटा बोन्ड यो कार्बनमा पनि दुईटा बोन्ड अलरेडी भयो 4 वटा भयो अब यसमा 3 टा बोन्ड थप्नु पर्यो है र अब हाइड्रोजन लेख्दै जानु पर्यो फटाफट हाइड्रोजन लेखौ हाइड्रोजन लेखिसकेपछि हामीसँग यो स्ट्रक्चरल फर्मुला बल्ल कम्प्लिट हुन्छ त्यस पछाडि हामीले कन्डेन्स फर्मुला लेख्न सक्छौं अब यो कन्डेन्स फर्मुला के भयो त H3C त्यस पछाडि CH2 अनि CH2C ट्रिपल बोन्ड CH यसरी अल्काइनको पनि हामीले जनरल फर्मुला त्यसपछि मोलिक्युलर फर्मुला स्ट्रक्चरल फर्मुला र कन्डेन्स फर्मुला सकेमा